हेलो वेलकम वेलकम तपाईहरुलाई हाम्रो युट्युब च्यानल सुपर म्याथमेटिक्स एजेमा हामी सब मल्टिपल एंगल टपिक जो ट्रिग्नोमेट्री च्याप्टरको थियो त्यो हामी डिलिङ गरेको थियो यो भन्दा अघिको भिडियोमा जोमा यो बुझाएको थियो कि कसरी मल्टिपल एंगलबाट सब मल्टिपल एंगलको फर्मुला डिराइभ भएको छ र त्यसलाई हामी कसरी युनिक तरिकाले लर्न गर्न सक्छौं त्यो कुरा हामी फर्स्ट पार्ट जो सब मल्टिपल एंगलको भिडियो बनेको छ त्योमा तपाईहरु गएदेखि हेर्नु होला र अब हामीले यो सब मल्टिपल एंगल च्याप्टरको केही भिभिआई क्वेशन जो 2 मार्कमा एसईमा सोध्ने गरिन्छ हामी त्यो क्वेशन लिएर आएको छौं हेरौं के क्वेशनले के भनेको छ कि cos 30 डिग्री यो भिभिआई क्वेशन छ एसईमा सोधेको पनि छ र योमा मैक्सिमम अलिक समस्या हुन्छ लास्टको स्टेप हुन्छ जहाँबाट हामी यो प्रुभ गर्छौं त्योमा अलिक कन्फ्युजन आउँछ एकछिन हामी हेर्छौं त्यो कहाँ कन्फ्युजन भइरहेको छ ओके गिभन छ हामीलाई cos 30 डिग्री इक्वल टु √3/2 तर फर्स्टमा प्रुभ गर्नुपर्छ sin 15 बराबर सेकेन्डमा cos 15 र थर्डमा tan 15 यो दिएको खाना सरको बुकबाट यो पनि लिएको छ ओके त हामी स्टार्ट गर्छौं फर्स्ट स्टेपबाट कि हामीलाई फर्स्ट जो क्वेशन छ हाम्रो त्योबाट म स्टार्ट गर्छु भने यहाँ त sin 15 डिग्री इक्वल टु √3 - 1/2√2 बट हामीलाई जति पनि यो तीन एउटै जो टर्म छ प्रुभ गर्नको लागि एउटै कन्डिसनबाट गर्नुपर्छ त्यो कन्डिसन हो cos 30 डिग्री इक्वल टु √3/2 बाट ओके हामी यो क्वेशन के हामी मेटिरहेछौं ओके हामीलाई सबभन्दा पहिलो cos 30 डिग्री इक्वल टु के दिएको छ √3/2 यो जो डिग्री छ यो डिग्रीलाई म के गर्छु लेट गरिदिन्छु ए बाट के भन्छ सजिलो हुन्छ जब हामी फर्मुला डिराइभ गर्छौं त्यसलाई हामी फेरि एप्लाई गरिदिन्छौं र तत्काल लेट हामी गर्छौं a इक्वल टु 30 डिग्री किन अब यहाँबाट a यहाँ 30 हुन्छ त्यहाँ हामी के रिप्लेस गरिदिन्छौं a रिप्लेस गर्छौं हामी यहाँ लेख्न सक्छौं cos 30 छ a इक्वल टु √3/2 ओके अब हामीलाई यही कन्डिसनबाट फर्स्ट sin 15 डिग्री त्यो प्रुभ गर्नुपर्छ हेरौं कसरी हामी त्यो प्रुभ गर्छौं र हामीलाई cos a को जो सब मल्टिपल एंगलमा cos a भनेको मल्टिपल एंगल cos 2a हो त cos a को हामी sin को फर्मुला एप्लाई गर्नुपर्छ किन प्रुभ जो गर्न भनेको छ त्यो sin इक्वल्स टु cos a मा sin को जो टर्म छ फर्मुला हामी त्यो एप्लाई गर्छौं किन हामी टार्गेट छ sin बराबर ल्याउने ओके cos a को जो फर्मुला हुन्छ cos a इक्वल्स टु 1 - 2 sin स्क्वायर a/2 सब मल्टिपल एंगल 2 हुन्छ रे अब जहाँ जहाँ a छ त्यहाँ हामी के रिप्लेस गर्छौं 30 डिग्री किनभने भयो त्यो फर्मुला लगाउन मात्र हामी a गर्यो अब यहाँ a यहाँ छ यहाँ cos 30 डिग्री इक्वल टु 1 - 2 sin स्क्वायर a छ भने फेरि 30 डिग्री/2 क्लियर ओके अब हामीलाई यसको भ्यालु थाहा छ नि cos 30 डिग्री बराबर √3/2 त हामी यहाँ यसको भ्यालु एप्लाई गरिदिन्छौं त √3/2 इक्वल टु 1 को 1a - 2 sin स्क्वायर यो भ्यालु 15 डिग्री बस यही हो टार्गेट sin 15 डिग्री हामी निकाल्नु छ अब यसलाई केही नगरिकन यो नम्बरहरुलाई यो साइडमा हामी क्याल्कुलेसन गर्नुपर्छ किन हामी ल्याउनु छ sin 15 डिग्री मात्र ओके हामी के गर्छौं यो नम्बरलाई सबभन्दा पहिला म यो साइड लगिदिन्छु यो पुरै यो माइनस हुन्छ यो -2 sin स्क्वायर 15 डिग्री त्यसले म यो साइड लग्छु प्लस भइहाल्छ हामीलाई प्लसमा चाहिन्छ पनि लाग्नु ओके 2 sin स्क्वायर 15 डिग्री इक्वल टु यो होल को होल है यो त प्लस छ यो साइड गयो भने के हुन्छ माइनस √3/2 अब हेर्नु यो माइनस पनि प्लस हो ओके अब यहाँ म के 2 को 2 sin स्क्वायर 15 डिग्री इक्वल टु यहाँ म एलसीएम 2 लिन्छु 2 * 2 2 - √3 ओके अब हामीले यो 2 लाई कहाँ गर्नुपर्छ तलले मल्टिप्लाई भइहाल्छ यहाँ जो छ हामीलाई यसलाई हामी के भन्छौं क्रसमा दिन्छौं त्यहाँ डिभाइड गरिहाल्छ sin स्क्वायर 15 डिग्री इक्वल टु 2 - √3/2 इन्टु यो 2 तल आयो ओके अब हामीलाई
योबाट साइन स्क्वायर 15 डिग्री इक्वल टू 2 माइनस रुट 3 बाई भइहाल्यो 4 भइहाल्यो। अब हामीलाई यो स्क्वायरलाई के गर्नुपर्छ त रिमुभ, किन हामीले यो साइन मात्रै चाहिने, यहाँ स्क्वायर त छैन। योलाई मैले यदि यहाँ लग्छु भने रुटमा गइहाल्छ हलमा। यहाँ म लेख्छु साइन 15 डिग्री इक्वल टू रुटमा गइहाल्छ 2 माइनस रुट 3 बाई 4। अब यहाँबाट म्याक्सिमम एक्सप्रेसन के हुन्छ, समस्या आउँछ। किनभने हामीलाई यहाँ 4 को त स्क्वायर भइहाल्छ, हामी निकालिहाल्छौँ। 4 को स्क्वायर 2 हो त हामी निस्किन्छ रुटबाट, तर यो माथिको जो टर्म छ त्यो त निस्किँदैन। अब हामीलाई जबसम्म यसको हल स्क्वायर हुँदैन तबसम्म यो रुट क्यान्सल हुँदैन। बट यहाँ पूर्वमा रुट के भएको छ, क्यान्सल भएको छ। त्यस कारणले गर्दा हामीलाई अब के गर्नुपर्छ त ए माथिलाई त a प्लस b को हल स्क्वायर हुनु पर्यो, a माइनस b को हल स्क्वायर। बट अहिले के हुन्छ, a माइनस b को हल स्क्वायर हुन्छ। किन यहाँ माइनस। ओके, र अरू के छ, हामीले क्लियर यो पनि गरिदिन्छ। यो 2 रुट 2 छ, यसको मतलब हामी के बुझ्यौँ कि 2 रुट 2 भनेको रुट अन्डर 8 हो। किन 2 रुट 2 भनेको रुटमा 8 छ भने 2 रुट 2 त हुन्छ नि। यसमा तलमा के छ, 8 छ। यसको मतलब यहाँ तलमा 4 मात्रै छ। यहाँ हामीलाई माथिले पनि 2 ले मल्टिप्लाई गर्ने, तलले पनि हामी गर्न मिल्छ। किनभने एक हामीलाई फर्मुलामा जान्छ, अर्को तलमा 8 पनि जान्छ। ओके, अब यो म अब एक दिन लेखिन्छु। यहाँ म रिमुभ गरेर साइन 15 किलोमा डाइरेक्ट यहाँ लेख्छु है, यो साइडमा माथि प्रुभ गरेर 2 ले 2 में मल्टिप्लाई हुन्छ। रुट को रुट ए 4 माइनस 2 ले रुट 3 त 2 रुट 3 बाई 8। अब हामीले के गर्नु पर्यो, त्यसलाई फर्मुला डिराइभ गर्नुपर्छ। यो जो छ यो रुट 3 त 2ab फर्मुलामा यहाँ त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्छ। नेक्स्ट a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुन्छ। टार्गेट चाहिँ 2 त फर्मुला देखिरहेको, यो फर्मुला 2 भइहाल्छ। a भनेको 1 मान्छु, b भनेको रुट 3 जसको मतलब। ओके, अब हामीले यहाँ एप्लाई गर्दाखेरि म रुट 3 जो छ त 3 को फर्ममा म डिराइभ गर्छु। किनभने हामीलाई 3 को रुट अन्डरको हल स्क्वायर त फेरि 3 हुन्छ। त्यही भएर म यहाँ 3 को टर्ममा यसलाई म सेपरेट गराएको छु। यो 4 छ, 4 लाई म यहाँ के गर्छु, 3 माइनस 2 रुट 3 प्लस 1 बाई 8। ओके, हेर्नु फेरि 3 प्लस 1 त 4 हुन्छ, 3 प्लस 1 छ फेरि 4 हुन्छ। त्यही भएर 3 प्लस 1 मा 4 लाई सेपरेट गर्यो, 2 भागमा म सेपरेट गरिदियो। 3 प्लस 1 4 हुन्छ, तर फर्मुलामा लग्नको लागि मात्रै म यहाँ 3 बनाएर यहाँ 1 राखिदियो। अब यसलाई म फर्मुलामा जहाँसम्म डिराइभ गर्न गइरहेको छु, त यो 3 जो छ त म के यहाँ रुट 3 को हल स्क्वायर गर्न सक्छु। 3 लाई किन सक्छु, हामी सक्छौँ। किनभने रुट अन्डर a को हल स्क्वायर बराबर a नै हुन्छ नि। जहाँ a हुन्छ हामी रुट a को हल स्क्वायर लेख्न सक्छौँ यदि हामीलाई चाहियो भने। त्यही भएर म भने नि एक्चुअली यहाँबाट गाह्रो हुन्छ, किनभने यहाँ फर्मुलामा जबसम्म डिराइभ हुँदैन तबसम्म यो हल स्क्वायर बन्दैन। त म 3 र 1 लाई सेपरेट गरिदियो र 3 को हल स्क्वायर माइनस फर्मुला 2 इन्टु a भनेको रुट 3 हो, रुट 3 इन्टु b भनेको 1 म मान्छु, प्लस 1 को हल स्क्वायर बाई 8 को 8। क्लियर? ओके, अब यो त भइहाल्यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यो कसको फर्मुला हो, a माइनस b को हल स्क्वायर, a माइनस b को हल स्क्वायर। इट मिन्स a भनेको रुट 3 माइनस b भनेको 1 को हल स्क्वायर बाई 8 को 8। अब त हामीलाई यो रुट स्क्वायरमा यो रुट क्यान्सल हुन्छ, अनि यो 8 छ त 8 को रुट के हुन्छ, 2 रुट 2। त हामी डाइरेक्ट यहाँ लेख्छौँ रुट अन्डर 3 माइनस 1 बाई 2 रुट 2 को हल स्क्वायर। यहाँ त हामीले यति नगर्दाखेरि हामी सिम्पली बुझ्छौँ यो यति स्क्वायर छ भने यो कति हाल्छ, यसलाई म बाहिर निकाल्छु सर। मानौ यसलाई म के गर्छु त योसँग यो कति हाल्छु, रुट 3 माइनस 1 को भने यो रुट यहाँ 8 छ, रुट 8 भनेको के हो, 2 इन्टु 2 इन्टु 2 को रुट अन्डर भनेको 2 बाई 2 हुन्छ। हामी डाइरेक्ट 8 को यहाँ बाहिर निकाल्छु, 2 रुट 2 आयो। हामीलाई पूर्वमा साइन 15 बराबर रुट अन्डर 3 माइनस 1 बाई 2 रुट 2 छ। इट हामीलाई यो बराबर के आयो, साइन 15 डिग्री इक्वल टू रुट 1 बाई 2 रुट 2। यो एउटा प्रुफ भयो। ओके, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन अब के छ,
ल ओके, अब हामी योभन्दा अगाडि त भनेको थियो कि 3 वटा हामीले प्रुभ गरेर दिइरहेको छ। अब यहाँ हामी नेक्स्ट जो प्रुफ छ त्यो छ cos 15 इक्वल टु √3 + 1/2 रूट। योभन्दा अगाडि यहाँ जस्ट माइनस थियो, अहिले प्लस छ, तर यहाँ रेसियो त चेन्ज छ, यहाँ साइन थियो कस छ। सेम प्रोसेस त्यही हो, बट सवाल यो छ कि हामीलाई एउटै कन्डिसनबाट बनाउनु पर्छ। त्यो कन्डिसन के हो? यो cos 30 डिग्री बराबर √3/2 भयो। ओके, हामी फेरि त्यही गर्छौँ, लेट गर्छौँ a इक्वल टु 30 डिग्री। यो a इक्वल टु के लेख्छौँ हामी? 30 डिग्री। अब जहाँ जहाँ 30 डिग्री छ त्यहाँ त्यहाँ हामी के राख्छौँ? a राख्छौँ। cos यहाँ 30 छ त a इक्वल टु √3/2 आयो। अब ए सेम प्रोसेस। अब हामीलाई cos a को सब मल्टिपलमा cos a को हामी अहिले साइन वाला फर्मुला लगाउँदैन कि त्योभन्दा अगाडिको प्रुफ थियो, त्योबाट साइन मागेको थियो, बट यहाँ cos मागेको छ। cos को cosै वाला फर्मुला हामी पढेको छु सब मल्टिपल एंगलमा। त्यो cos a को सब मल्टिपलमा cos को फर्मुला के हुन्छ त 2cos a/2 माइनस 1। यो फर्मुला तर याद हुनु पर्यो प्रुफ गर्नको लागि, हिसाब सोल्भ गरेर। ओके, अब जहाँ जहाँ a छ त्यहाँ त्यहाँ के मान्छौँ? 30 डिग्री। भर्खर यहाँ लेखेको छु कि जहाँ जहाँ a छ त्यहाँ 30 मानेको थियो, जहाँ जहाँ a छ त्यहाँ अब डिग्री 30 एप्लाई गर्ने। cos a त cos 30 डिग्री इक्वल टु 2cos a²। फेरि a छ त फेरि 30 डिग्री /2 माइनस 1। हामीलाई अब सोल्भ गर्नु छ भने यसको त भ्यालु दिएको छ क्वेशनमा। cos 30 डिग्री बराबर के दिएको छ? √3/2। हामी यहाँ एप्लाई गर्छौँ √3/2 इक्वल टु 2cos a²। 30 डिग्री / 2 के भ्यालु? 15 डिग्री माइनस 1। बस हाम्रो टार्गेटै के छ फेरि कि हामीलाई cos 15 डिग्री ल्याउनु छ। यो नम्बरलाई सबलाई यो साइड हामीलाई के भन्छ? कन्भर्ट गर्दैछु। √3/2 माइनस हो भने +1 इक्वल टु 2cos a² 15 डिग्री। सेम यसके हामी लिन्छ त √3 + 2 हुन्छ 2/2 इक्वल टु भइहाल्छ 2cos a² 15 डिग्री। यो 2 लाई म अगाडि गरेको 2 रुटलाई पछाडि पनि हामी गर्न सक्छौँ। ओके, अब हामी हेर्छौँ त यो 2 ले फेरि तल मल्टिप्लाई गर्छ। तिमीलाई के चाहियो? cos मात्रै चाहिन्छ, रुट मात्रै cos मात्रै मागिरहेको थियो। 2 टाइमले के गर्नु? क्रस मल्टिप्लाई। किन म यो लेखेको छु? cos a² 15 डिग्री इक्वल टु √3 + 2/2 इन्टु 2। यो 2 कहाँबाट आयो? यो 2 को 2 यो 2 यहाँ हो। अब के हुन्छ? cos a² 15 डिग्री इक्वल टु √2 + 2/4। ओके, अब फेरि जो म यो स्क्वायरलाई रिमुभ गर्छु यहाँ के गइहाल्छ? रुटमा आउँछ। किनभने a² बराबर 5 छ त a इक्वल टु √5। त्यसले म यो स्क्वायर रिमुभ गर्छु, के रुटमा गइहाल्छ। ल अब हामीलाई यो cos 15 डिग्री इक्वल टु √3 + 2/4। सेम त्यही प्रोसेस। फेरि यो रुटलाई मलाई के गर्नु पर्यो? क्यान्सल गर्नुपर्छ। यसको लागि फेरि यो फर्मुलामा जानु पर्यो। या त यो a + b को होल स्क्वायर जान्छ, या त यो a - b को होल स्क्वायर। अलिकति सोल्भ हुन्छ फर्मुला। यो त क्लियर छ कि यहाँ प्लस छ, a + b को होल स्क्वायरको फर्मुला हामी राख्न सक्छौँ। त्यसको लागि यसलाई के गर्नु पर्यो? फेरि यहाँ 2√2 छ, यसको मतलब तलमा 8 हुनु पर्यो। तपाईँले 2√2 आउँछ, माथिमा पनि 2 ले मल्टिप्लाई, तलमा पनि 2 ले मल्टिप्लाई फेरि गर्छु। ओके, cos 15 डिग्री बराबर √3 + 2/4। यहाँ पनि इन्टु 2 ले गर्दिनँ, यहाँ पनि फेरि 2 ले गर्नुपर्छ। म अब cos लास्टमा लेख्छु 15 डिग्री। अब मात्रै सोल्भ गरेर चाहिँ हेरौँ। अब हामीलाई यो रुट को रुट ए ठिक छ। यसलाई फेरि म 2 ले मल्टिप्लाई गर्छु त के भइहाल्छ? 2√3 + 2 2 जा 4/8। क्लियर छ? ओके, अब यति कुरा बुझिसकेपछि यो 4 लाई म अगाडि हेरेर पछाडि प्लस छ, हामी आफै राख्न सक्छौँ। 4 + 2√3/8। सेम यहाँ अहिले √3 फेरि छ, फेरि 3 + 1 राख्छु। किनभने 3 जो आइहाल्छ भने म यहाँ √3 गरेर होल स्क्वायर गर्न सक्छु नि। फेरि यसलाई क्यान्सल गरेपछि √2 क्यान्सल फेरि 3 बच्छ। त्यही भएर मैले फर्मुला डिराइभ गर्दा पनि यो होल स्क्वायर बन्छ। ओके,
तो यो 4 लाई 3 यहाँ राख्छु प्लस 2√3 प्लस यहाँ 1 बाई 8 यति त क्लियर गर्छौँ ल ओके न अब हामी फेरि यो 3 छ त हामी त a² प्लस 2b प्लस b² हुन्छ त यहाँ 3 छ त म यहाँ के गर्यो √3 को होल स्क्वायर राख्न सक्छु 3 को सबैले भर्खरमा बढ्यो कि हामी √3 राख्न सक्छौँ प्लस 2 प्लस 2 को 2a अब इन्टु a भनेको √3 या b भनेको 1 राख्छु फेरि यसलाई मल्टिप्लाई 2 इन्टु √3 इन्टु 1 त फेरि √2 हैन √3 आउँछ अब प्लस b² टु 1 होल स्क्वायर फेरि 1 आउँछ अब ओके अब हामीलाई जसरी भए पनि यसलाई के भने त्यो होल स्क्वायर हुनुपर्छ अब त्यो a² प्लस 2ab प्लस b² यसको मतलब a भनेको √3 हो b भनेको 1 हो हामीले यहाँ होल स्क्वायर को फर्मुला राखिदिन्छु √3 प्लस 1 को होल स्क्वायर अब बाई म यहाँ 8 लाई 2√2 मा डाइरेक्ट पहिले पनि काट्छु किन 8 को त रुटबाट निकाल्दा 2√2 आउँछ नि ओके अब यो रुटसँग यो क्यान्सल भयो स्क्वायरसँग तो बच्चों के √3 प्लस 1 बाई 2√2 therefore हाम्रो प्रुफ के थियो cos 15 डिग्री बराबर √3 प्लस 1 बाई √2 2√2 ओके सो therefore cos 15 डिग्री इक्वल टु √3 प्लस 1 बाई 2√2 प्रुफ ओके कतै कन्फ्युजन आएन सेम क्वेशन हो यहाँ साइन थियो यहाँ cos छ त्यहाँ माइनस थियो यहाँ प्लस सवाल यही थियो कि हामीलाई cos a को कुन बेला कुन फर्मुला एप्लाई गर्नुपर्छ त्यसको बारेमा हामी सिक्यौं अब नेक्स्ट एउटा छ जो कि tan हो त्यो अब हामी हेर्दै कसरी एप्लाई गर्ने अब हामीले अहिले sin 15 डिग्री इक्वल निकाल्यो √3 माइनस 1 बाई 2√2 निकाल्यो cos 15 डिग्री निकाल्यो भने √3 प्लस 1 बाई 2√2 निकाल्यो अब हामी निकाल्न गइरहेछौँ त्यो tan 15 डिग्री इक्वल 2 माइनस √3 अब यो कसरी ओके अब त्यो कसरी आउँछ त्यो कुरा म अब स्टार्टेड हैन त्यो बुझाउन गइरहेछु ओके हामीले यहाँ tan 15 डिग्री छ भने डाइरेक्ट म tan 15 को sin 15 डिग्री अब बाई cos 15 डिग्री लेख्न सक्छु कि सक्दिन किनभने tan को जो फर्मुला हुन्छ त्यो के हुन्छ sin a बाई cos a tan को फर्मुला के हुन्छ sin a बाई cos a हुन्छ यसको मतलब sin a को ठाउँमा 15 डिग्री छ cos a 15 डिग्री किनभने हामीले जब tan a हुन्छ त हामी के लेख्छौँ sin a बाई cos a यो a थियो त पनि यहाँ a लेख्यो यहाँ 15 छ त 15 हुन्छ किन यो भयो किनभने हामीलाई अब इजी छ sin 15 डिग्री को पनि हामीलाई भ्यालु थाहा छ र cos 15 डिग्री को पनि हामीलाई भ्यालु थाहा छ हामी भर्खर निकाल्यो टपिकमा अब हामीले यहाँ के गर्दिने sin 15 डिग्री बराबर कति छ भ्यालु √3 माइनस 1 बाई 2√2 बाई cos 15 डिग्री कति छ √3 प्लस 1 बाई 2√2 यो त कट छ बच्यो के √3 माइनस 1 बाई √3 प्लस 1 हामीले यहाँबाट पनि के हुनेवाला छैन किन प्रुफ गर्ने के भनेछ 2 माइनस यसको मतलब यसलाई रेसनलाइज हामी बुझ्यौँ किनभने डेनोमिनेटर पार्ट यदि जहिले पनि रुटमा छ भने हामी जुनसुकै प्रोग्राममा हामी बुझ्छौँ कि यहाँ रेसनलाइज गर्नुपर्छ किनभने यहाँ तलमा जहिले पनि बिना रुटको टर्म हुनु पर्यो हामीले रेसनलाइज नभए पनि हामी कुनै क्वेसन यदि इक्जाम बोर्डमा बनाउँछौँ त्यदि तलमा रुट आइहाल्यो त हामीले बुझ्नु पर्यो गएर यहाँ रुटबाट हामीले जसरी भए पनि तलमा रुट क्यान्सल गर्नुपर्छ हामी रेसनलाइज कहिले गर्छौँ यहाँ पनि त्यही आउँछ यहाँ 2 माइनस √3 छ त्यसलाई हामी रेसनलाइज गर्छौँ अब रेसनलाइज गर्दा के हुन्छ त्यो माथि जान्छ प्लस साइन के भइहाल्छ माइनस भइहाल्छ √3 माइनस 1 बाई √3 प्लस 1 इन्टु √3 माइनस 1 √3 माइनस 1 क्लियर छ ओके यसलाई रेसनलाइज हो है यो त भ्याल्यु √3 माइनस 1 यहाँ पनि √3 माइनस 1 यसको होल स्क्वायर भइहाल्छ हामी यहाँ लेख्छौँ √3 माइनस 1 को होल स्क्वायर यो फर्मुला भ्याल्यु a प्लस b a माइनस b कसको फर्मुला हो a स्क्वायर माइनस a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हो त a को ठाउँमा कति छ √3 को होल स्क्वायर माइनस b को ठाउँमा कति छ 1 को होल स्क्वायर क्लियर छ नि सबलाई ओके अब यो भ्याल्यु a माइनस b
को होल स्क्वायर फर्मुला के हुन्छ a स्क्वायर a भनेको √3 को होल स्क्वायर माइनस 2 फर्मुला 2 a √3 b 1 प्लस b को स्क्वायर होल फर स्क्वायर आइयो भइहाल्छ यो रुट क्यान्सल भइहाल्छ 3 माइनस 1 कोही शक ओके यो फेरि यो रुट 3 बच्यो Yes, माइनस 2√3 बच्यो yes, होल हुँदैन प्लस 1 बाई 2 नम्बर त के भइहाल्छ जोडिन्छ 3 1 4 माइनस 2√3 बाई 2 अब हेर्नु त यहाँबाट कमन केही देखिरहेको छु म yes, sir, 2. यहाँ त दुईवटा कमन माथिमा 2 छ म 2 कमन लिन्छु 2 यदि कमन लिन्छु भने बच्छ के 1 minus 2 यहाँ 4 जाँदैन 2 माइनस √3. √3 बच्यो बाई 2 कटिहाल्छ. 2 क्यान्सल भइहाल्यो Yes, sir. बच्यो कति 2 minus 2 3. माइनस √3 हामीले पूर्वमा के थियो पूर्वमा हामीलाई थियो कि tan 15 डिग्री छ त्यो कति आउनु पर्यो 2 माइनस √3 यहाँ पनि के आयो 2 माइनस √3 therefore tan 15 डिग्री बराबर 2 माइनस √3 प्रूफ आज हामी यो भिडियोमा सब मल्टिपल आएको त्यो भ्यालु कसरी फाइन्ड आउट गर्छौ त्यसको हामी प्रोसेस सिक्यो भ्यालु निकाल्न सिक्यो अझै नेक्स्ट भिडियोमा हामी यही टपिकको नयाँ क्वेसन जो डबल रुट हुन्छ यो त एउटा रुट मात्र थियो प्रुफमा अर्कोमा डबल रुट हुन्छ हामी त्यो लिएर आउँछौँ भोलि बट तपाईहरुलाई यो च्यानलबाट के सिक भेट्यो भने प्लिज लाइक कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला आजको लागि यो भिडियो यति नै भोलि पुनः भेटौँ छ थ्यांक यू